नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotKhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 13 गते शनिबार, नेपाल सम्मत 1143 तदनुसार सन् 2023 जुलाई 29 तारिक आज एकादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखरामा सालीको छोरीलाई बाबुआमा बनेर दिलाइएको नागरिकता रद्द। गलत खोप दिने कान्ति बाल अस्पतालले 30 लाख रुपैयाँ क्षतिपूर्ति तिर्नुपर्ने सर्वोच्चको आदेश। सुन प्रकरणमा चिनियाको नेपाली नेक्सस खोज्दै राजस्व अनुसन्धान विभाग। काठमाडौँमा राजस्व अनुसन्धान र सुन तस्करको लुकामारी। मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण। कोरम नपुग्दा सार्वजनिक लेखा समितिको बैठक स्थगित। कांग्रेसले सबै जिल्लामा केन्द्रीय सदस्य खटाउने। आन्तरिक संगठन सुदृढीकरण र राष्ट्रव्यापी अभियानका लागि प्रतिनिधि तोकिँदै। प्रचण्डले एमालेको रकम खाएको एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। वीर अस्पतालमा सेवा हुँदाहुँदै अति विशिष्ट र विशिष्ट व्यक्तिहरू विदेशमा उपचार गर्न गएमा सरकारले खर्च नदिने स्वास्थ्य मन्त्री मोहन बस्नेतको भनाई। मध्य पहाडी लोकमार्ग आयोजनाका इन्जिनियर पोखरेल बलात्कार आरोपमा पक्राउ। प्रस्तावित 6 राजदूतमाथि 9 दिनमा एउटा मात्रै उजुरी। कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखद्वारा आह्वान। संघीय शिक्षा ऐनमा माग सम्बोधन नभई आन्दोलन गर्ने राहत शिक्षकहरूको चेतावनी। राष्ट्र बैंकको सर्कुलर शेयर धितो कर्जाको जोखिमभार परिमार्जन। कम ब्याजमा कर्जा प्रवाह गर्न पाइने। विश्वभरि यसपटक जुलाई महिना सबैभन्दा गर्मी हुने। 1,20,000 वर्षको रेकर्ड तोडिन सक्ने अनुमान। साइबेरियामा रुसी हेलिकप्टर दुर्घटना, 4 जनाको मृत्यु, 10 जना घाइते। 19औं एसियाली खेलकुदको लागि पुरुष क्रिकेट टोलीको घोषणा। नेपालमा मनसुनी वायुको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव। केही ठाउँमा चट्याङसहित भारी वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। पोखरा 21 कृष्टिमा आफन्तको छोरीलाई नक्कली बाबुआमा बनेर दिलाइएको नागरिकता जिल्ला प्रशासन कार्यालय कास्कीले रद्द गरेको छ। जनप्रतिनिधिदेखि परिवारसम्मले जाल साँझी पूर्वक दिलाएको भन्दै जिल्ला प्रशासनले रश्मि राणाभाटको नाममा दर्ता भएको नागरिकता रद्द गरेको हो। पोखरा 21 का ज्ञानबहादुर राणाभाट श्रीमती ताराको छोरी भएको विवरण पेश गरेर जनप्रतिनिधिको सिफारिसमा गत पुस 21 गते जिल्ला प्रशासन कार्यालय कास्कीबाट नागरिकता जारी भएको थियो। यो परिवारमा छोरी नै नजन्मिएको तर छोरीको नाममा नागरिकता जारी भएको घटना बाहिर सार्वजनिक भएपछि प्रशासनले अनुसन्धान थालेको हो। प्रारम्भिक अनुसन्धानमै छोरी होइन भन्ने देखिएकाले र परिवारले पनि स्वीकारेकाले नागरिकता रद्द गरिएको कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिए। पोखरा 21 कृष्टिका ज्ञानबहादुर र श्रीमती ताराले आफ्नो छोरी दाबी गर्दै सालीको छोरी र रश्मि राणाभाटको नाममा नागरिकता दिलाएका हुन्। उनीहरूले ज्ञानबहादुरकी श्रीमती ताराकी बहिनीको छोरी भारतमा अनाथ भएपछि 6 कक्षा पढ्दादेखि नै ल्याएर हुर्काएको र उनलाई बचाउनकै लागि नागरिकता दिलाएको स्वीकार गरेका छन्। नागरिकता पाएकी रश्मि अहिले क्यान्सरको 4थो चरणबाट गुज्रिरहेको र उनलाई बचाउनकै लागि सरकारबाट राहत पाइन्छ कि भनेर नागरिकता दिलाएको प्रशासनमा उनीहरूले बयान दिएका छन्। पोखरा 21 को वडा सदस्य तथा त्यो बेलाकी कार्यवाहक अध्यक्ष विमला केसी चालिसेको सिफारिसमा रश्मिले गत पुस 21 गते नागरिकता प्राप्त गरेकी थिइन्। दाबी गरिएको बाबु आमा रोहबरमा बसेका दाजुको बयान लिएपछि नागरिकता रद्द गरिएको र थप अनुसन्धान जारी रहेको कास्कीका प्रमुख जिल्ला अधिकारी घिमिरेले जानकारी दिए। अनुसन्धानपछि दोषी ठहर भए बमोजिम कानून बमोजिम कारबाही हुने घिमिरेको भनाइ छ। नागरिकता पाएकी रश्मि क्यान्सरसँग जुधिरहेको, परिवार आर्थिक संकटमा रहेको देखिएको तर कानून विपरीत भए कसैले छुट नपाउने घिमिरेले बताए। नागरिकता रद्द गरेर अनुसन्धान अगाडि बढाएका छौं। दोषी देखिए कानूनले नै दण्ड सजायको व्यवस्था गरेको छ सिडिओ घिमिरेले भने। उनीहरूले कागजी प्रक्रिया भने सबै पूरा गरेको पाइएको छ। 2075 साल चैत्र
7 गते अनलाइन मार्फत ज्ञानबहादुर राणाभाट बुबा र तारा राणाभाट आमा भएको उल्लेख गर्दै रश्मिको जन्म दर्ता भएको थियो। प्रवेशिका पास गरेकी र रश्मिको शैक्षिक प्रमाणपत्रमा पनि सोही बेहोरा उल्लेख गरिएको छ। उनीहरूका अनुसार अहिले नागरिकता प्राप्त गर्ने रश्मिको बाबुआमा दुवै बितिसकेका छन्। पारिवारिक अवस्था पनि विपन्न रहेका नागरिकता लिने रश्मि पनि क्यान्सर पीडित रहेको एकातिरको पाटो भए पनि नक्कली बाबुआमा बनेर नागरिकता दिलाउनुलाई नेपालको कानूनले अपराध ठान्दछ। कृत्य नागरिकताका लागि सिफारिस गर्ने जनप्रतिनिधिदेखि जिल्ला प्रशासन कार्यालयका अधिकारीसम्मलाई यो विषयले अहिले तनाव सिर्जना गराएको छ। वडा नम्बर 21 का अध्यक्ष दीपक सुवेदीले सबै प्रक्रिया र कागजात पूरा गरेर आएकाले शंका गर्ने आधारै नभेटेको बताए। डीएनए गरेर नागरिकता सिफारिस गर्न नसकिने उनको जवाब थियो। तर आफ्नै गाउँठाउँमा घटनाबारे जनप्रतिनिधिलाई थाहा हुने र यसबारे लुकाउन खोजेको आरोप छिमेकीले लगाएका छन्। नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश कार्यालयमा प्रेस चौतारी गण्डकी प्रदेश समितिले तालाबन्दी गरेको छ। पत्रकार महासंघ गण्डकी प्रदेशले साउन 10 गते गरेको शुद्धिकरणको निर्णयमा असहमति जनाउँदै प्रेस चौतारी गण्डकी प्रदेश समितिले हिजो विज्ञप्ति बुझाउँदै महासंघको कार्यालयमा तालाबन्दी गरेको हो। शुद्धिकरणको मापदण्ड विपरीत गण्डकी प्रदेश समितिले सिफारिस गरेको नामावली प्रति गम्भीर असहमति जनाउँदै प्रदेश कार्यालयमा तालाबन्दी गरिएको प्रेस चौतारी गण्डकी प्रदेशका अध्यक्ष इन्द्र पौडेलले जानकारी दिए। प्रदेश समितिले पत्रकारिता गरिरहेकालाई विभिन्न बहाना बनाएर हटाउने र राजनीतिक कार्यकर्तालाई अनेक तरिकाबाट सिफारिस गरेको छ। उनले भने राजनीतिक पूर्वाग्रहीका साथ अघि बढेको प्रदेश समितिलाई गल्ती सच्याउन पटक पटक आग्रह गर्दा एकपक्षीय रूपमा अगाडि बढेकाले प्रेस चौतारी महासंघको गण्डकी प्रदेश कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गर्न बाध्य भएका छौं उनले भनेका छन्। पोखरा महानगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि मलको मूल्य तथा बिक्री परिमाणको कोटा निर्धारण गरेको छ। पोखरा महानगरपालिका मल वितरण व्यवस्थापन समितिको हिजो बसेको बैठकले नेपाल सरकारले अनुदानमा उपलब्ध गराउने मलको मूल्य निर्धारण गरेको हो। महानगरका उपप्रमुख एवं मल वितरण व्यवस्थापन समितिका संयोजक मञ्जु देवी गुरुङको अध्यक्षतामा बसेको बैठकले युरिया, डीएपी र पोटासको मूल्य निर्धारण गरेको महानगर कृषि महाशाखा प्रमुख मनोहर कडारियाले जानकारी दिए। उक्त बैठकमा पोखरा महानगरका प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारती, कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकाल, कृषि सामग्री कम्पनी लिमिटेडका प्रमुख ठाकुर प्रसाद वास्तोला र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड पोखराका प्रमुख वासुदेव उपाध्याय, महानगर सहकारी शाखा प्रमुख भरतराज पौडेल, महानगर सहकारी समितिका संयोजक रवि रमण तिवारी, उपभोक्ता सहकारी संघका अध्यक्ष कृष्ण प्रसाद बरालको उपस्थितिमा बैठकले निर्णय गरेको हो। मल डिपोदेखि बिक्री केन्द्रको दूरीका आधारमा प्रति केजी रु 19 रुपैयाँ 45 पैसादेखि 21 रुपैयाँ 5 पैसासम्म निर्धारण गरिएको छ। त्यस्तै डीएपी को 48 रुपैयाँ 45 पैसादेखि 50 रुपैयाँ 5 पैसा र पोटासको मूल्य 36 रुपैयाँ 45 पैसादेखि 38 रुपैयाँ 5 पैसासम्म तोकिएको छ। मल विक्रेताले प्लास्टिक झोलाको मूल्य प्रति किलो थप लिन सक्नेछन्। बैठकले पोखरा महानगर कृषि शाखामा सूचीकृत तथा बिक्री वितरण गर्नको लागि छनौट भएका 26 वटा वडाका 67 केन्द्रबाट मल बिक्री वितरण भइरहेको छ। मल बिक्री वितरणका लागि आर्थिक वर्ष 2079-80 मा बिक्री भएको आधारमा कोटा निर्धारण गर्ने निर्णय भएको मनोहर कडारियाले जानकारी दिएका छन्। सूचीकृत विक्रेतालाई मलको कोटा निर्धारण गरिएको र किसानलाई तोकिएकै मूल्यमा सहज रूपमा मल उपलब्ध गराउन अनुगमन गर्ने गरिएको र यस वर्ष पनि त्यसलाई निरन्तरता दिने महानगरले जनाएको छ। पोखरा महानगरमा गत आर्थिक वर्षमा युरिया, डीएपी र पोटास गरेर 1977.65 टन मल खपत भएको छ। आर्थिक वर्षमा पोखरा महानगरमा युरिया 1221.75 टन, डीएपी 663.85 टन, पोटास 39.95 टन र कृषि चुन 2.1 टन खपत भएको बताइएको छ। कान्ति बाल अस्पतालले एक बालकलाई गलत खोप लगाएर चिकित्सकीय लापरवाही गरेको मुद्दामा सर्वोच्च अदालतले 30 लाख रुपैयाँ क्षतिपूर्ति दिन आदेश दिएको छ। न्यायाधीश हरिप्रसाद भुइयाल र तुलसी प्रसाद श्रेष्ठको संयुक्त इजलासले उक्त आदेश दिएको हो। घाँटीमा समस्या भएर कान्ति बाल अस्पतालको इमर्जेन्सीमा उपचार गर्न पुगेका 8 महिनाका बालक आलोक बराललाई गलत सुई दिँदा क्षति पुगेको भन्दै उक्त रकम भराउन आदेश दिएको हो। पीडित बालकका बुबा ध्रुव कुमार विश्वकर्माले अर्कै बालकका लागि तयार पारिएको मेनिन्जाइटिस मलेरियाको
खोप आफ्नो बच्चामा लगाउँदा उनको स्वास्थ्यमा क्षति पुगेको भन्दै मुद्दा हालेका थिए। 2073 साल असार 22 गते ती बालकलाई उपचारका लागि कान्ति बाल अस्पतालको इमर्जेन्सीमा लगिएको थियो। त्यही राति नर्सले अर्कै बालकका लागि तयारी पारिएको मेनिन्जिटाइस मलेरियाको खोप आलोकलाई लगाएकी थिइन्। त्यसपछि बच्चामा सास फेर्न गाह्रो हुने, दिशा पिसाब चुहिने जस्ता लक्षण देखिएका थिए। बालकको स्वास्थ्य अवस्थामा थप जटिलता आएपछि स्वास्थ्यकर्मीले राति 2 बजे अन्तर्राष्ट्रिय बाल मैत्री अस्पताल रिफर गरेका थिए। बालकलाई 28 दिन भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। त्यसको 18 महिनापछि भने बच्चाको खुट्टा नचल्ने, कान नसुन्ने, आँखाको नसा सुकेर आँखा नदेख्ने समस्या देखिएको थियो। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँको तर्फबाट डाक्टर आयुष्मा रिग्मीले तयार गरेको प्रतिवेदन अनुसार बालकमा देखिएको लक्षण मेनिन्जाइटिस मलेरियाको खोपको साइड इफेक्टबाट देखिने प्रमाणित हुने अदालतको ठहर छ। अस्पतालको लापरवाहीका कारण गलत औषधिको अधिक मात्रा प्रयोग गरी 8 महिनाको बच्चाको ज्यान नै जान सक्ने गरी आजीवन शारीरिक तथा मानसिक असर परेकाले बालकलाई अस्पतालबाट क्षतिपूर्ति भराई दिनुपर्ने अप्रत्यक्ष दायित्व सिर्जना भएको छ आदेशमा भनिएको छ। अस्पतालले गरेको लापरवाहीबाट बच्चा र परिवारले बेहोर्नु परेको आर्थिक, सामाजिक, शारीरिक आदि क्षतिको विश्लेषण गरी क्षतिपूर्ति भराउनु पर्ने देखियो। यसरी शारीरिक तथा मानसिक अशक्त भएको आलोक बरालको सामान्य जीवन हुन नसकी आजीवन अरूको सहारामा जीवन बिताउनु पर्ने देखियो। आदेशमा भनिएको छ, बच्चाको स्वास्थ्य उपचारमा लागेको खर्च, भोग्नु परेको पीडा र कष्ट, व्यक्तिको आय आर्जन गर्ने क्षमतामा ह्रास, भविष्यमा उपचार गराउन लाग्ने अनुमानित खर्च तथा औषधि खर्च जस्ता कुरालाई ध्यानमा राखेर पर्याप्त क्षतिपूर्ति भराउनु पर्ने देखिन्छ। अस्पतालको लापरवाहीबाट बच्चाको स्वास्थ्यमा असर पुगेको बताउँदै जिल्ला क्षतिपूर्ति समिति काठमाडौँले 15 लाख रुपियाँ अस्पतालले क्षतिपूर्ति दिनुपर्ने निर्णय गरेको थियो। त्यसपछि जिल्ला उच्च हुँदै मुद्दा सर्वोच्च अदालतसम्म पुगेको हो। न्यायाधीश द्वय हरिप्रसाद फुयाल र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। 2079 माघ 25 गते भएको फैसलाको पूर्ण पाठ भने 3 दिन अगाडि मात्रै सार्वजनिक गरिएको थियो। राजस्व अनुसन्धान विभागले बरामद गरेको 1 क्विन्टल सुन तस्करी प्रकरणमा अनुसन्धान अधिकारीहरूले चिनिया व्यवसायीको नेपाली नेक्सस खोज्न थालेका छन्। भाग्न लागेको अवस्थामा पक्राउ परेका चिनिया नागरिक ज्यासेङ लिनसँग जोडिएका नेपालीको कनेक्सन खोज्न अनुसन्धान अधिकारीहरूले उनको मोबाइलको कल डिटेल रेकर्ड, सीडीआर र उनको डेरा र गोदाम आसपासका क्लोज सर्किट सीसी क्यामेरा फुटेज लगायतको विश्लेषण गरिरहेका छन्। हालसम्म अनुसन्धानका क्रममा फेला परेका सुनसँग जोडिएको कडी मध्ये सबैभन्दा माथिल्लो व्यक्ति उनी नै हुन्। नेपालमा आउने सुनको व्यवस्थापन लिनले नै गरेको देखिएको छ। अनुसन्धानमा संलग्न राजस्व अनुसन्धान विभागका एक अधिकारी भन्छन्, उनी मार्फत अन्य व्यक्तिहरूको कनेक्सन खोतल्ने प्रयास गरिरहेका छौं। लिनले नै उपत्यकामा सुन राख्नका लागि विभिन्न ठाउँमा घर र गोदाम भाडामा लिएको खुलेको अधिकारीहरूले बताएका छन्। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास गरेर बाहिरिएको 1 क्विन्टल सुन 2 साउनमा सिनामंगलबाट बरामद गरेको थियो। त्यसबेला विभागको टोलीले ट्याक्सी चालक अशोक लामालाई नियन्त्रणमा लिएको थियो। विभागका एक अधिकारीका अनुसार सुन सहितको सामग्री बरामद गरेपछि हङकङबाट सुन सहितको ब्रेक शू मगाउने रेडी ट्रेड प्रणालीका सञ्चालक दोलखाका 21 वर्षीय दिलीप भुजेललाई चाबहिलबाट पक्राउ गरिएको थियो। सामान्य मजदुरी गर्ने उनले 20,000 रुपियाँ पाउने भएपछि आफ्नो नागरिकता मामा रामकुमार भुजेललाई दिएको बताएका थिए। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार त्यसपछि रामकुमारलाई पक्राउ गरेर सोधपुछ गर्दा उनले भोजपुरको अरुण गाउँपालिका 4 का हर्कराज राईको नाम लिएका थिए। बुढा नीलकण्ठमा बसेका राईको खोजीमा नेपाल प्रहरीको विशेष टोली खटिएको थियो। स्रोतका अनुसार उनलाई पक्राउ गरेका बेला 1 जना भारतीय नागरिकको फोन आइरहेको थियो। थेप्तन नाममा सेभ गरिएको नम्बरबाट तारन्तार फोन आएपछि उनलाई त्यतै बोलाउन भनेका थियौं। र्यान्डमली बोलाएर सोधपुछ गर्दा उनी पनि सुन तस्करी गिरोहकै सदस्य भएको खुल्यो। एक सुरक्षा अधिकारी भन्छन्, त्यसपछि थप्तेनलाई पनि विभागको जिम्मा लगाएका थियौं। स्रोतका अनुसार तिब्बती मूलका भारतीय नागरिक थप्तेनले सुनको डेलिभरी गर्ने जिम्मा पाएको देखिएको छ। विभागका अधिकारीहरूका अनुसार नेपाल भित्रिएको सुन भारतसम्म पुर्याउने लेयरमा थप्तेनको संलग्नता हुन सक्छ। थप्तेनको बयानका आधारमा 4 साउन राति 3 बजे बालुवाटार स्थित एक गोदामसम्म राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीको टोली छापा
टोलीले छापा हानेको थियो। त्यस क्रममा त्यो घर चिनिया नागरिकले भाडामा लिएको खुलासा भएको थियो। त्यहाँ पुगेको टोलीले घरबेटीमा के आधारमा भाडामा दिएको भनेर सोद्धा उनले पासपोर्टको कपी देखाए, फोन नम्बर पनि दिए। विभागका एक अधिकारी भन्छन् त्यसपछि नेपाल प्रहरीको एक टोली खोजीमा परिचालित भयो। दरबार मार्ग नजिकै उत्तर ढोकामा उनको लोकेसन देखियो। उत्तर ढोकाबाट पछ्याउँदै जाँदा उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म पुगे। त्यहाँ पुगेपछि भाग्न लागेका रहेछन् भन्ने लाग्यो। पक्राउ गरेर अध्यागमनमा बुझायौं। अनुसन्धानमा संलग्न एक अधिकारी भन्छन् अध्यागमनलाई पहिल्यै पत्राचार भइसकेकाले त्यहाँ मार्फत राजस्व अनुसन्धान विभागसम्म लिनलाई जिम्मा लगाएका थियौं। राजस्व अनुसन्धान विभागका अधिकारीहरूले लिनबाट सुन तस्करीका धेरै विवरण खुल्ने अपेक्षा गरेका थिए, तर उनले अनुसन्धानमा समन्वय नगरेको भन्सारका अधिकारीहरूले बताएका छन्। उनको बयानका लागि विभागले एकजना अनुवादकलाई बोलाएको छ। यद्यपि उनले हरेक कुराको जवाब थाहा छैन भनेर मात्र दिने गरेका छन्। अधिकांश समय उनी बोल्दैनन्। विभागका एक अधिकारीले भने, तर अरू प्रमाणहरूले हालसम्म नेपालमा हुने सुनको व्यवस्थापन उनले नै गर्ने गरेको देखिएको छ। लिनको सम्पर्क विवरणको प्राविधिक विश्लेषण गर्दा अन्य केही चिनिया व्यक्तिहरूको पनि संलग्नता खुलेको छ। अपराधमा संलग्न चिनियाहरूले अरू घटनाहरूमा पनि यसैगरी अनुसन्धानलाई असहयोग गर्ने गरेका छन्। एक अधिकारी भन्छन् प्रहरीको सहयोगमा प्राविधिक पक्षको विश्लेषणबाट आफै कनेक्सन केलाइरहेका छौं। लिनबाट महत्वपूर्ण सुराग नपाए पनि थप्तेनको बयानका आधारमा विभागले सोह्रखुट्टे, बालुवाटार र लाजिमपाटमा छापा मारेको छ। सोह्रखुट्टेमा 66 कार्टुन ब्रेक्सु, 2वटा सुन जोख्ने र पगाल्ने मसिन बरामद भएको छ। चिनिया संलग्न सुन तस्कर समूहको यो नै मुख्य गोदाम भएको खुलासा भएको छ। त्यहाँ भेटिएका सबै ब्रेक्सुबाट सुन निकालिसकिएको पाइएको छ। विभाग स्रोत भन्छन् विभागबाट आउने सुन सोह्रखुट्टेसम्म लगेर विभिन्न ठाउँमा पठाउने गरिएको पाइएको छ। बालुवाटार स्थित गोदामबाट विभागले सेभिङ मेसिन, ब्रेक्सुका बुट्टाहरू लगायत बरामद गरेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। एउटै सामान मात्र ल्याइराख्दा शंका हुन सक्ने भएकाले झुक्क्याउनलाई अरू सामान पनि ल्याएको जस्तो देखिन्छ। विभागका एक अधिकारी भन्छन् एकदमै बलियो पूर्व तयारीका साथ अरू सामानको बीचमा ब्रेक्सुभित्र सुन राखेर ल्याएको देखिएको छ। विभागका अधिकारीहरूका अनुसार लाजिमपाट स्थित गोदाममा महत्वपूर्ण सुराग हात परेन। राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीको टोलीले लाजिमपाट स्थित चिनिया नागरिकहरू बस्ने घरमा पनि खान तलासी गरेको छ। त्यस क्रममा केही कागजात र सामग्री बरामद गरिएको अधिकारीहरूले बताएका छन्। स्रोतका अनुसार तिब्बती मूलका भारतीय नागरिक थाप्तेन हिन्दी, नेपाली, अंग्रेजी, चिनिया र तिब्बतियन भाषा राम्रोसँग बोल्छन्। त्यसैले उनले चिनिया, नेपाली र भारतीय पक्षसँग समन्वयको काम गरेको देखिएको छ। अनुसन्धानमा संलग्न राजस्व अनुसन्धान विभागका एक अधिकारी भन्छन् नेपाली नेक्सस जोड्ने प्रयास गरिरहेका छौं। हालसम्मको अनुसन्धानले सुनको नेक्ससमा चिनिया गिरोहको मात्र संलग्नता देखिएको अधिकारीहरूले दावी गरेका छन्, तर नेपाली नागरिकको सहयोग बिना अर्बमाथि लगानी गरेर सुन ल्याउने जोखिम चिनियाले नमोल्ने बताउँदै त्यसलाई तोड्ने प्रयास भइरहेको अधिकारीहरूको भनाइ छ। थप केही चिनिया नागरिक खोजी सूचीमा छन्। अहिले हिरासतमा रहेका चिनिया नागरिकको मोबाइल उनले प्रयोग गरेको लगायतको प्राविधिक विश्लेषण पनि गरिरहेका छौं। अनुसन्धानमा संलग्न अधिकृत भन्छन् नेपालीको संलग्नता भेट्ने कडी नै अहिलेसम्मका लागि उनी नै हुन्। प्रहरीले नरेश भनेर चिनिने सुरेन्द्र तामाङलाई बुधबार पक्राउ गरेको थियो। उनले चिनिया नागरिकलाई बस्ने ठाउँ खोजिदिनेदेखि लिएर नेपालमा भरियाहरू खोज्न सहयोग गरेको हुन सक्ने देखिएको विभागका अधिकारीहरूले बताएका छन्। विभागले अहिले सुन प्रकरणको छानबिनका लागि 3 जना निर्देशक सहितको समिति बनाएर काम गरिरहेको छ। हालै यसको अनुसन्धानमा प्राविधिक पक्षको सहयोगका लागि विभागले नेपाल प्रहरीको पनि सहयोग मागेको छ। त्यसको आधारमा प्रहरी प्रधान कार्यालय नक्सालले एसपी कृष्ण पगेनीलाई राजस्व अनुसन्धान विभागमा पठाएको छ। तरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन कुमार बस्नेतले वीर अस्पतालमा सेवा हुँदाहुँदै अति विशिष्ट र विशिष्ट व्यक्तिहरू विदेशमा उपचार गर्न गएमा सरकारले खर्च नदिने बताएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको 134औं वार्षिक उत्सवका अवसरमा मन्त्री बस्नेतले यस्तो कुरा बताएका हुन्। उनले इतिहास बोकेको वीर अस्पतालमा भिआइपी र भिभिआइपी क्याबिन विस्तार गरिएको तथा 15 जना चिकित्सकको टोली परिचालन गरिएकाले अति विशिष्ट र विशिष्टदेखि आम नागरिकलाई स्वास्थ्य सेवा दिन सक्षम छ भन्ने सन्देश विश्वलाई दिनुपर्ने बताएका छन्। उनले यस कार्यमा कुनै कमजोरी नगर्न अस्पतालको व्यवस्थापन पक्षलाई आग्रह गर्दै मन्त्रालयले आवश्यक सहजीकरण गर्ने विश्वास दिलाएका छन्। कस्तुरीले आफ्नो बास्ना थाप नपाए झैं वीर अस्पतालले आफ्नो सेवाको गुणस्तर र क्षमताबारे आफैले थाहा नपाए जस्तो हुन नहुने उनले बताएका छन्। आफूले मन्त्रालयको नेतृत्व लिएपछि राष्ट्रिय योजना आयोगले घटाएर ल्याएको बजेटको सिलिङमा करिब 10 अर्ब रुपियाँ थपेको उनले बताएका छन्।
अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका छन्। दुवै सदनबाट पास भई प्रमाणीकरणका लागि शीतल निवास पुगेको विधेयक शुक्रबार राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी छन्। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयकले कानूनको रूप लिएको छ। राष्ट्रिय सभामा उत्पत्ति 5 असार 2080 मा दर्ता भएको यो विधेयक 15 असार 2080 मा पारित भएर राष्ट्रिय सभामा गएको थियो। 31 असार 2080 मा प्रतिनिधि सभाले संशोधन सहित पारित गरेको विधेयकलाई 10 साउनमा राष्ट्रिय सभाले सर्वसम्मत रूपमा स्वीकार गरेको थियो। सार्वजनिक लेखा समितिको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। अघिल्लो कार्यकालका उजुरीबारे छलफलका लागि शुक्रबारका लागि बोलाइएको सार्वजनिक लेखा समितिको बैठक कोरम पुग्न नसक्दा बस्न सकेन। 26 सदस्यीय समितिमा कोरमका लागि 14 सांसद आवश्यक पर्छ, तर 13 जना मात्रै उपस्थित भए। समितिका उपसचिव सावित्रा शर्माका अनुसार अर्को बैठक आइतबारलाई राखिएको छ। 14 जना सांसद उपस्थित हुँदा बैठक बस्न सक्थ्यो। आज 13 जना मात्र उपस्थित हुँदा बैठक स्थगित हुन पुग्यो। पार्टी संगठन सुदृढीकरणका लागि नेपाली कंग्रेसले 77 जिल्लामा केन्द्रीय सदस्य खटाउने भएको छ। केन्द्रीय सदस्यलाई 2 चरणमा जिल्लामा खटाउन लागि हो। पार्टी केन्द्रीय समितिको निर्णय अनुसार 2 चरणमा गरिने कार्यक्रम फरक प्रकृति र उद्देश्यका रहेका छन्। पार्टीको आन्तरिक सांगठनिक सुदृढीकरण र राष्ट्रव्यापी अभियानका लागि केन्द्रीय सदस्यहरूलाई जिल्ला तोकेर जिम्मेवारी दिन लागेको कंग्रेसले जनाएको छ। सांगठनिक सुदृढीकरणका लागि साउन 20 देखि 30 गतेसम्मको समय तोकिएको छ। यस अवधिमा पार्टीको आन्तरिक कार्यमा केन्द्रीय सदस्यहरूले जिम्मेवारी निर्वाह गर्नेछन्। पहिलो चरणमा जिल्ला जाने केन्द्रीय सदस्य पूर्ण रूपमा पार्टीको आन्तरिक संरचनाका लागि कार्य गर्नेछन्। अपूर्ण रहेको कार्य समिति छ भने सबै संरचनामा पूर्णता दिने कार्य हुन्छ। महामन्त्री गगन थापाले भने बैठक बस्न लगाउने, रिपोर्टिङ लिने, सम्मेलन भएको छैन भने मिति तोक्ने लगाउने, सम्मेलन भएको रहेछ भने रिपोर्ट दिन लगाउने कार्य केन्द्रीय सदस्यहरूले गर्नेछन्। केन्द्रमा बनेको जस्तै वार्षिक क्यालेन्डर बनाउन लगाउने जिम्मेवारी पनि केन्द्रीय सदस्यको हुनेछ। भातृ संस्था, शुभेच्छुक संस्था, विभागलाई सबैलाई पूर्णता दिन लगाउने काम हुन्छ। नयाँ क्रियाशील सदस्यता वितरण, नवीकरण, अनलाइन प्रणाली जानकारी गराउने र कार्यान्वयनमा अघि बढाउने काम हुने महामन्त्री थापाले बताएका छन्। केन्द्रीय समितिले प्रत्येक गाउँ वा नगर समितिले सेवा दल बनाउने निर्णय गरेको थियो। सेवा दलको कार्यविधि जिल्ला खटिने प्रतिनिधिले केन्द्रबाट लगेका हुनेछन्। त्यस अनुसार सेवा दल गठनको प्रक्रिया सुरु गराउन सहजीकरण केन्द्रीय सदस्यहरूले गर्ने बताइएको छ। पार्टीभित्र विवादका कारणले आन्तरिक संरचनामा परेको समस्या समाधान गर्न केन्द्रीय सदस्यले भूमिका खेल्नेछन्। जिल्ला कार्य समितिले अनुशासन सिफारिस गरेकै आधारमा कारबाही भएको भनी बोलचालको अवस्था समेत नभएको कतिपय स्थानका उदाहरणहरू छन्। अनुशासनको सिफारिस गर्न पाए पनि अन्तिम निर्णय तलको समिति हुँदैन। महामन्त्री थापा भन्छन्, प्रतिनिधि भएर खटिएको केन्द्रीय सदस्यले समाधान गर्न नसकिनेलाई मिलाउँछन्। आफूले टुङ्ग्याउन नसक्ने अवस्था भए केन्द्रमा रिपोर्ट ल्याउँछन्। दोस्रो चरणको अभियान भदौ 10 देखि 24 गतेका लागि तोकिएको छ। नागरिकसँग जोडिएर केन्द्रीय सदस्यहरूले गतिविधि गर्नुपर्ने जनाइएको छ। दोस्रो चरणलाई समुदायमा आधारित राष्ट्रव्यापी अभियान कंग्रेसले भनेको छ। केन्द्रीय सदस्य समुदायमा जाने, नागरिकसँग प्रत्यक्ष कुराकानी गर्ने र उनीहरूको कुरा सुन्ने काम हुने महामन्त्री थापाले जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता हुनै नसकेको बताएका छन्। जनसंगठन समन्वय संयन्त्रको बैठकमा ओलीले पार्टी एकता प्रचण्डको चाहना नै नरहेको बताए। माओवादीसँग एकता भनिए पनि एकता हुँदै भएन। ओलीले भने, हामीले छुट्टै भेला गरेनौं। प्रचण्डले आफ्नो पार्टी जीवितै राखे, बैठक गरे। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा एमालेकै रकममा प्रचण्ड चलेको पनि ओलीले आरोप लगाएका छन्। आफ्नो हिसाब किताब बुझाएनन्, रकम बुझाएनन्। एमालेको रकम लिए, एमालेको रकममा चले, एमालेको रकम खाए, पिए, सबै गरे। ओलीले भने प्रचण्डले माओवादीको पार्टी कार्यालय समेत जीवितै राखेको ओलीको भनाइ थियो। पार्टी कब्जा गर्न नसके फेरि अलग हुनुपर्ने बुझेर प्रचण्डले हिसाब किताब र पार्टी कार्यालय अलग गरेको ओलीले बताएका छन्। मध्य पहाडी लोकमार्ग आयोजनाका इन्जिनियर हरिकुमार पोखरेल बलात्कार आरोपमा पक्राउ परेका छन्।
त्रिपुरेश्वर स्थित ब्लू क्रस अस्पतालमा उपचारका लागि भन्दै भर्ना भएर बसेको अवस्थामा उनलाई प्रहरीले हिजो बिहान पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी अनिल अधिकारीले इन्जिनियर पोखरेललाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जानकारी दिएका छन्। आफ्नो घरमा काम गर्ने एक किशोरीलाई बलात्कार गरेको आरोप पोखरेलमाथि लागेको छ। यसअघि ती किशोरीले आफूमाथि यौन दुर्व्यवहार भएको भन्दै सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेकी थिइन्। त्यस लगत्तै पोखरेल मुटुको समस्या भएको भन्दै अस्पतालमा भर्ना भएर बसेका थिए। प्रहरीले उनलाई अस्पतालबाटै नियन्त्रणमा लिएको हो। सरकारले विभिन्न मुलुक तथा कूटनीतिक नियोगका लागि सिफारिस गरेका 6 जना राजदूतहरूमाथि संसदीय सुनवाई समितिमा हिजोसम्म एउटा मात्र उजुरी परेको छ। नियुक्ति प्रक्रियाका लागि गत साउन 3 गते बसेको संसदीय सुनवाई समितिको बैठकले 10 दिनभित्र उजुरी आह्वान गरेको थियो। आजसम्म उजुरी दिने अन्तिम म्याद रहेकोमा हालसम्म एउटा मात्र उजुरी परेको समितिका सहसचिव निर्मला देवी लामिछानेले जानकारी दिएकी छन्। आजसम्म उजुरी दिने म्याद रहे पनि शनिबार परेकाले आइतबारसम्म उजुरी दिने समय लम्बिएको उनले बताएकी छन्। एकजना उजुरीकर्ताले समितिमा आएर उजुरी दर्ता गराएर गएको उनले बताएकी छन्। उजुरी गर्ने मियाद सकिएपछि समितिले उजुरीकर्तालाई समितिमा बोलाएर छलफल गर्नेछ। त्यसपछि प्रस्तावित राजदूतहरूमाथि संसदीय सुनवाई प्रक्रिया सुरु हुनेछ। सरकारले अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूतमा लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घीय नेपाली नियोगका आवासीय प्रतिनिधिका लागि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि राजदूतमा तेजबहादुर छेत्री, कुवेतका लागि राजदूतमा घनश्याम लम्साल, थाइल्याण्डका लागि राजदूतमा धनबहादुर ओली र फ्रान्सका लागि राजदूतमा सुधीर भट्टराईलाई सिफारिस गरेको छ। सरकारले सिफारिस गरेका राजदूत तथा विभिन्न नियोगहरूका प्रतिनिधिहरूको सुनवाईका लागि प्रश्न आधार र सबुत प्रमाण सहित उजुरी दिनका लागि सुनवाई समितिले 10 दिने सूचना जारी गरेको थियो। मन्त्री परिषदले सिफारिस गरेका राजदूतहरू संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सेती नदीका विभिन्न घाटको ढुङ्गा गिटी बालुवा ठेक्कापट्टाको टेन्डर दिएकोमा सेती नदी संरक्षण अभियानले विरोध जनाएको छ। संस्थाका अध्यक्ष हेमराज पौड्यालले विज्ञप्ति जारी गरी अदालतको आदेशको बर्खिलाफ समेत हुने गरी पोखरा महानगरपालिकाले विभिन्न वाहनामा उत्खनन कार्य जारी राखेकोमा विरोध जनाउँदै अहिलेको टेन्डर आह्वान खारेजीको माग गरिएको हो। जनप्रतिनिधिले आफैले गरेको प्रतिबद्धताको ठिक विपरीत साउन 7 मा सेती नदीका विभिन्न घाट उल्लेख गरी ढुङ्गा गिटी बालुवाको ठेक्कापट्टाको टेन्डर आह्वान भएको समाचारमा सुनेर हामी दुखी भएका छौं। विज्ञप्तिमा भनिएको छ, सेती नदीको दोहनलाई रोकी सीमाङ्कनका साथै ठाउँ ठाउँमा चेकड्याम बनाई क्षतिग्रस्त र जोखिमका पक्की पुल, धार्मिक तथा सांस्कृतिक महत्वका मठ, मन्दिर, घाट र गद्दी संरक्षण पार्क लगायतका लाई संरक्षण तथा नदी किनारको सरसफाई एवं नदीमा आधारित पर्यटनको विकास गर्ने उद्देश्य लिएर सेती नदी संरक्षण अभियान क्रियाशील भइरहेको बेहोरा जानकारी गराउन चाहन्छौं। गत जेठ 29 मा महानगर प्रमुखसँगको भेटमा सेती नदी संरक्षणको लागि ठोस कदम चाल्ने, यसै वर्ष केही पुलको तल चेकड्याम बनाउन सुरु गर्ने, नदीको सीमाङ्कन सुरु गर्ने र चेकड्याम बनाएपछि मात्र निर्माण सामग्री उत्खनन गर्ने मौखिक आश्वासन पाएकोमा एकाएक ठेक्का पट्टाको टेन्डर भएपछि हामीले भर्सना गरेका छौं। उक्त भेटमा चेकड्याम नबनाइन्जेल र नेपाल सरकारले तोकेको नदीजन्य खनिज पदार्थको उत्खनन सम्बन्धी मापदण्ड उत्खनन हुने ग्यारेन्टी गर्न सकिने अवस्था नहुन्जेलसम्म उत्खननको ठेक्का पट्टा नगर्न अनुरोध समेत गरिएको छ। कोशी प्रदेश सरकार परशुराम खापुनले नयाँ सरकार गठनका लागि हिजो आह्वान गरेका छन्। उनले साउन 16 गते अपराह्न 5 बजे भित्र संविधानको धारा 168 को 2 बमोजिम सरकार गठनका लागि आह्वान गरेका हुन्। गत असार 21 मा भएको मुख्यमन्त्री नियुक्ति तथा सरकार गठन सन्दर्भमा सर्वोच्च अदालतको आदेश बमोजिम नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो, सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउन मनासिब हुने देखिएको हुँदा मिति 2080 4 महिना 17 गते भित्र नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभाको बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई मुख्यमन्त्री पदमा नियुक्त गर्न भन्ने परमादेश जारी भएकाले सोही आधारमा नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम कोशी प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने कोशी
कोशी प्रदेश सभाको सदस्यलाई कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त गरी कोशी प्रदेश सरकार गठन गर्ने प्रयोजनका लागि मिति 2080 4 महिना 16 गते मंगलबार अपराह्न 5 बजे भित्र आफ्नो दाबी पेश गर्न कोशी प्रदेशका माननीय प्रदेश प्रमुख परशुराम खापुङज्यूले आह्वान गर्नु भएको छ, विज्ञप्तिमा भनिएको छ। नेपाल राहत शिक्षक केन्द्रीय समितिले संघीय शिक्षा ऐनमा आफ्ना मागको बारेमा कुरा गरेको छ। त्यसका लागि 7 प्रदेश 77 वटै जिल्ला र 753 वटै पालिकाका अध्यक्षहरूलाई सर्कुलर समेत जारी गरेको छ। नेपाल राहत शिक्षक आन्दोलन परिचालन समिति इसके टास्क फोर्सको बैठकले सशक्त आन्दोलनको घोषणा गर्ने र त्यसका लागि देशभरका सबै समितिलाई हाई अलर्टमा राख्ने निर्णय गरेको हो। नेपाल राष्ट्र बैंकले शेयर धितो कर्जा मार्जिन ल्यान्डिङको 150% जोखिम भारलाई परिमार्जन गरेको छ। यसअघिको व्यवस्था परिमार्जन गर्दै केन्द्रीय बैंकले 50 लाख रुपियाँसम्मको मार्जिन लेन्डिङको जोखिम भार 100% मा झारेको हो। यसअघि 25 लाख रुपियाँसम्मको शेयर धितो कर्जामा 100% को जोखिम भार रहेकोमा सोलाई बढाएर 50 लाखसम्म पुर्याइएको छ। यद्यपि 50 लाख रुपियाँ भन्दा माथिको कर्जामा भने पहिलेकै 150% को जोखिम भारको व्यवस्था यथावत राखिएको बैंकले जनाएको छ। यस्तै राष्ट्र बैंकले घर जग्गा, रियल इस्टेट तथा सवारी कर्जाको जोखिम भार 100% मा झारेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको नाममा सर्कुलर जारी गर्दै रियल इस्टेट, हायर पर्चेज तथा व्यक्तिगत सवारी कर्जालाई 100% जोखिम भार कायम गरेको जनाएको हो। यद्यपि यस्तो व्यवस्था 2.5 बिलियन अर्थात 25 लाख रुपियाँसम्मको कर्जाका लागि 100% जोखिम भार बनाइएको बैंकले जनाएको छ। यसमाथिको कर्जामा भने पूर्ववत 150% कै जोखिम भार कार्यान्वयनमा रहेको बैंकले जानकारी दिएको हो। रुसको साइबेरिया क्षेत्रमा एउटा हेलिकप्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। MI-8 हेलिकप्टर दक्षिणी साइबेरियामा अवतरण गर्ने क्रममा आगो लागेको र बिजुलीको लाइनमा ठोकिएको रसियाको आपतकालीन मन्त्रालयको अल्ताई शाखाले जनाएको छ। हेलिकप्टर निजी कम्पनीको रहेको थियो, पर्यटक बोकेको थियो। जहाजमा 12 जना यात्रु र 3 जना चालक दलका सदस्य रहेको बताइएको छ, तर आपतकालीन अवस्थामा मन्त्रालयले जहाजमा जम्मा 13 जना यात्रु रहेको जनाएको छ। जोराङकोट खबरमा अब खेल प्रसंग। 19औं एसियाली खेलकुदको लागि नेपाली पुरुष क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय खेलकुद परिषद राखेपलाई 15 सदस्यीय टोलीको नाम पठाएको हो। बलर अविनाश बोहरा, विकेट किपर विनोद भण्डारी र अलराउन्डर विवेक यादव लामो समयपछि राष्ट्रिय टोलीमा अटाएका छन्। आरिफ शेख, ज्ञानेन्द्र मल्ल र भीम सार्की भने टिममा परेका छैनन्। नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल सहित कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरे, आसिफ शेख, कुशल मल्ल, गुलशन झा, करण केसी, अविनाश बोहरा, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, विवेक कुमार यादव, प्रतीश जीसी, सोमपाल कामी, सन्दीप जोरा र विनोद भण्डारी रहेका छन्। एसियाली खेलकुद 2 महिनापछि चीनको हान्झौमा हुने भएको छ। जोराङकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा मनसुनी वायुको साथै भारतको ओडिसा र आन्ध्र प्रदेश आसपास रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरू साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश सहित देशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा चट्टाङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा चट्टाङ सहित भारी वर्षाको समेत सम्भावना आज दिउँसो रहेको छ। भरे राति भने देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। गण्डकी प्रदेशका केही स्थानहरूका साथै देशका बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा तथा तराई भूभागका 1-2 स्थानमा चट्टाङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्टाङ सहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। जोराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखराको कृष्टिमा शालीको छोरीलाई बाबुआमा बनेर दिलाइएको नागरिकता रद्द। नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश कार्यालयमा प्रेस चौतारीको तालाबन्दी। पोखरा महानगरमा मलको मूल्य निर्धारण गलत खोप दिने कान्ति बाल अस्पतालले 30 लाख क्षतिपूर्ति दिनुपर्ने
सर्वोच्च अदालतको आदेश। सुन प्रकरणमा चिनियाको नेपाली नेक्सस खोज्दै राजस्व अनुसन्धान विभाग। काठमाडौँमा राजस्व अनुसन्धान र सुन तस्करको लुकामारी। मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण। कोरम नपुग्दा सार्वजनिक लेखा समितिको हिजोको बैठक स्थगित। कङ्ग्रेसले सबै जिल्लामा केन्द्रीय सदस्य खटाउने। आन्तरिक संगठन सुदृढीकरण र राष्ट्रव्यापी अभियानका लागि प्रतिनिधि तोकिँदै। प्रचण्डले एमालेको रकम खाएको एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। वीर अस्पतालमा सेवा हुँदाहुँदै अति विशिष्ट र विशिष्ट व्यक्तिहरू विदेशमा उपचार गर्न गएमा सरकारले खर्च नदिने स्वास्थ्य मन्त्री मोहन बस्नेतको भनाई। मध्य पहाडी लोकमार्ग आयोजनाका इन्जिनियर पोखरेल बलात्कार आरोपमा पक्राउ। प्रस्तावित 6 राजदूतमाथि 9 दिनमा एउटा मात्रै उजुरी। कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखद्वारा आह्वान। संघीय शिक्षा ऐनमा माग सम्बोधन नभई आन्दोलन गर्ने राहत शिक्षकहरूको चेतावनी। शेयर धितो कर्जाको जोखिम भार परिमार्जन। कम ब्याजमा कर्जा प्रवाह गर्न पाउने राष्ट्र बैंकको सर्कुलर। विश्वव्यापी यसपटक जुलाई महिना सबैभन्दा बढी गर्मी हुने। 1,20,000 वर्षको रेकर्ड तोडिने संकेत। साइबेरियामा रुसी हेलिकप्टर दुर्घटना 4 जनाको मृत्यु 10 जना घाइते। 19औं एसियाली खेलकुदको लागि पुरुष क्रिकेट टोलीको घोषणा। नेपालमा मनसुनी वायुको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव। 1-2 स्थानमा चट्याङ सहित भारी वर्षाको सम्भावना। अवस्था अहिलेलाई स्वराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।